नमस्ते सम्पूर्ण मित्रहरूमा जिके आइक्यूको अर्को भिडियोमा तपाईँलाई स्वागत छ र आजको भिडियोमा हामीले चर्चा देचा गर्दैछौँ अक्षांश र देशान्तरको बारेमा ल्याटिट्युड एन्ड लङ्गिट्युड र यो चाहिँ खरिदार नायब सुब्बा र अधिकृत लेभलसम्मै तपाईँको चाहिँ जिके जुन फर्स्ट पेपर रहेको छ त्यसमा चाहिँ ए प्रायः सोधिने प्रश्न हो र सो यसमा चाहिँ हामीले यो छोटो भिडियो बनाएका छौँ ताकि पुरानो आएको प्रश्नहरू पनि समेटियोस् र इम्पोर्टेन्ट र अझै आउन सक्ने सम्भावना भएका क्वेसनहरू इन्क्लुड गर्नु गरियोस् भन्ने हिसाबले हामी यो भिडियो तयार गरेका छौँ र अब चाहिँ सुरु गरौँ हाम्रो आजको टपिक ल्याटिट्युड अक्षांश र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब यस्तै भिडियोहरूको लागि निरन्तर रूपमा अपलोड गरिराखेका छौँ अब यो बुझ्नुपर्ने कन्सेप्ट निकै जरुरी छ अक्षांश र देशान्तरको ल्याटिट्युड एन्ड लङ्गिट्युड यसमा चाहिँ धेरै सजिलो कन्सेप्ट छ जस्तो अब अर्थ चाहिँ यो एउटा तपाईँले चाहिँ यो गोलाको रूपमा चाहिँ अर्थलाई लिन सक्नुहुन्छ होइन तपाईँको चाहिँ एक्ज्याक्ट तपाईँको चाहिँ राउन्ड नभए पनि होइन करिब करिब चाहिँ यो वृत्ताकार छ र अब त्यसमा चाहिँ तपाईँले यदि टाउकोतिरको र यो हाम्रो खुट्टापट्टिको भागलाई चाहिँ यदि नर्थ र यसलाई चाहिँ साउथ मान्ने हो पोल होइन र यो दायाँपट्टिको योलाई चाहिँ तपाईँले इस्ट मान्ने हो र यतापट्टि चाहिँ तपाईँले वेस्ट मान्ने हो र यता नर्थ र मैले साउथ भनिसकेँ भनेपछि यसरी चाहिँ हामीले चाहिँ डाइरेक्सनको चाहिँ अनुमान लगाउन सक्छौँ अब अक्षांश ल्याटिट्युडले के जनाउँछ भनेपछि सिम्पली इस्ट वेस्ट अर्थात् चाहिँ पूर्व पश्चिम भएर कल्पना गरिएका अथवा चाहिँ ड्र गरिएका लाइनहरू जुन चाहिँ इक्वेटर इक्वेटर यो जो भूमध्य रेखा छ यो चाहिँ जिरो डिग्रीमा अवस्थित यो लाइनसँग चाहिँ प्यारलली भएर चाहिँ समानान्तर बराबर डिस्टेन्समा चाहिँ प्यारलली भएर चाहिँ खिचिएका चाहिँ इस्ट र वेस्ट भएर जाने चाहिँ लाइनहरू भनेका के हुन् त ल्याटिट्युड हुन् तपाईँले यो बुझ्नु पर्यो अथवा हो पूर्व पश्चिम भएर जान्छ कहिले पनि भने चाहिँ कसरी जान्छ त्यो चाहिँ तपाईँको चाहिँ यी भनेका चाहिँ हरिजन्टल लाइनहरू हुन् हरिजन्टल भनेको यस्तो यस्ता लाइनहरू यो भनेको भर्टिकल भयो ठाडो नर्थ साउथ हुने यो भनेको चाहिँ हरिजन्टल भयो अब तपाईँले एउटा कुरो के बुझ्नु पऱ्यो भनेपछि अक्षांश रेखाहरू के हुन् हरिजन्टल लाइनहरू हुन् अब कतिवटा छन् त भन्दाखेरि चाहिँ वान एट्टीवटा छन् अब यो जिरो डिग्री भयो हो होइन योभन्दा माथि पनि छन् तल पनि छन् यदि जिरो डिग्री इक्वेटरलाई पनि गर्ने हो भनेपछि चाहिँ वान एट्टी वानवटा छन् होइन तर यदि हामीले चाहिँ इक्वेटरलाई काउन्ट नगर्ने हो भूमध्य रेखालाई भनेपछि चाहिँ के छन् त एक सय अस्सीवटा रेखाहरू छन् सो तपाईँले चाहिँ एउटा कुरो चाहिँ के बुझ्नु पऱ्यो भनेपछि अक्षांश रेखाहरू चाहिँ एक सय एकासीवटा छन् भूमध्य रेखालाई काउन्ट गरेर र त्यसलाई काउन्ट नगरेर के छन् एक सय असीवटा छन् यो चाहिँ के छ त भूमध्य रेखासँग चाहिँ समानान्तर रूपमा चाहिँ पूर्वपश्चिम भएर चाहिँ ड्र गरिएका छन् यी भनेका काल्पनिक रेखा हुन् यसको आकार चाहिँ के छ पूर्णवृत्त छ पूर्णवृत्त किन छ भनेपछि जस्तो यतापट्टि देखिएको छ होइन तर यो त उता पनि छ नि त पल्लो साइडतिर जुन साइड चाहिँ देखिएको छैन पृथ्वी राउन्ड छ गोलो छ पृथ्वी त यो सर्फेस जस्तो त होइन के छ त तपाईँको चाहिँ यो त एउटा यो चाहिँ तपाईँको चाहिँ हामीले एक साइडतिर पो देखिरहेको छौँ पृथ्वीको पल्लो साइड पनि छ होइन सो के छ त यो चाहिँ पूर्ण वृत्ताकार छ अब एक डिग्री अक्षांशमा चाहिँ तपाईँको कति डिस्टेन्स हुन्छ भन्दाखेरि हन्ड्रेड एन्ड इलेभेन किलोमिटर डिस्टेन्स हुन्छ एक डिग्री अक्षांश नर्थ अथवा साउथ हुनु भनेको चाहिँ एक सय किलो एक सय एघार किलोमिटर चाहिँ के फिजिकल दुरी चाहिँ ट्राभल हुनु हो सब यो यो अब सबैभन्दा लामो सांसद रेखा कुन हो भनेपछि भूमध्य रेखा सबभन्दा लङ्गेस्ट यो लाइन यो बिचको जुन छ यो रेखा भनेको सबैभन्दा लामो चाहिँ के हो त भूमध्य रेखा हो अब भूमध्य रेखाले चाहिँ टच गर्छ हेर्नुहोस् चार कन्टिनेन्टलाई टच गर्छ तेह्रवटा देशहरूलाई टच गर्छ एउटा चाहिँ यसले अफ्रिकालाई टच गर्छ एउटा एजिया त्यस्तै गरी अस्ट्रेलिया र दक्षिण अमेरिका तपाईँ अब यसमा पनि हेर्न सक्नुहुन्छ हेर्नुहोस् यो भूमध्य रेखा मैले आधा ड्र गरेको थिएँ पुरै अलि भद्दा देखिन्छ भने गरिन यो दक्षिण अमेरिका गऱ्यो यो एफ्रिका बिचैबाट गइरहेको छ अनि यो यो पार्ट भनेको इन्डोनेसियाको पार्ट हो यो भनेको एजियालाई गएर यो ओसिनियाको विभिन्न कन्ट्रीहरू हो ओसिनिया भनेपछि तपाईँको अस्ट्रेलिया भनौँ न त्यो भनेको खालि एउटा अस्ट्रेलिया एउटा देश मात्रै नभएर यसको वरिपरि ओसेनिया पार्टको चाहिँ देशहरू पनि पर्छ अस्ट्रेलियाभित्रै पर्छ सो के भयो त अस्ट्रेलिया यो इन्डोनेसिया भनेको एजिया अफ्रिका र साउथ अमेरिका भने चारवटा के गर्छ त यसले चाहिँ महाद्वीपलाई चाहिँ छुन्छ जम्मा तेह्रवटा देशलाई सो एजियाको चाहिँ दुइटाको लागि छुन्छ एउटा चाहिँ तपाईँको चाहिँ के त एउटा तपाईँको चाहिँ सुन्छ मालदिप्स एन्ड इन्डोनेसिया भनेर दिएको छ सो अर्को छ तपाईँको चाहिँ अस्ट्रेलियाको चाहिँ एउटा किरी बाटी भन्नेलाई छुँदो रहेछ दक्षिण अमेरिकाको इक्वेडोर कोलम्बिया र ब्राजिललाई छुँदो रहेछ होइन र सबभन्दा लास्टमा चाहिँ तपाईँको दक्षिण अमेरिकाको चाहिँ सरी भइसक्यो चारवटै भइसक्यो र अफ्रिकाको चाहिँ सातवटा सबभन्दा बढी चाहिँ अफ्रिकाको छुन्छ सो चार कन्टिनेन्टको तेह्र कन्ट्रीहरूलाई चाहिँ भुगुनतिर खाले छुन्छ टच गर्छ र सबैभन्दा गर्मी हुने अक्षांश भनेको जिरो डिग्री हो किनकि यहाँ चाहिँ सनरेजहरू स्ट्रेट पर्छ किनकि यो बिचमा छ र सन सूर्यहरू चाहिँ एकदमै के छ त स्ट्रेट पर्छ यहाँ यो एरियामा चाहिँ अलिक बाङ्गोटिङको पर्छ र तपाईँको के हुन्छ सूर्यले चाहिँ गर्ने चाहिँ तापथा त्यो भनौँ न त्यसको चाहिँ इन्टेन्सिटी अलिक कम हुने भयो यहाँमा चाहिँ हाई हुने भयो सो so, के हुन्छ त यो एरिया निकै नै के हुन्छ त बडी नै हट हुन्छ यो एरिया त्यही भएर अफ्रिकामा चाहिँ के छ क्लाइमेट निकै हट छ त्यो पछि अब रेखा कति डिग्रीको फरकमा हुन्छन् भने चाहिँ एक एक डिग्रीको चाहिँ के हुन्छ त डिस्टेन्समा चाहिँ ड्र गरिएको हुन्छ अथवा इमेजिन गरिएको हुन्छ अब त्योभन्दा अगाडि जाऊँ हामी अनि अक्षांशमा साठी सेकेन्डको एक मिनट हुन्छ भने साठी मिनटको एक डिग्री हुन्छ भन्ने चाहिँ एउटा इन्फर्मेसन दिएको छ सिक्सटी सेकेन्ड इक्वल टु हुन्छ वान मिनट र साठी मिनटको हुन्छ एक डिग्री अब यहाँ अर्को छ गर्जनेवाला चालिसा कति डिग्री अक्षांशमा पर्दछ भनेको छ होइन अब यो गर्जनेवाला चालिसा भनेको चाहिँ चालिसदेखि साठी डिग्रीको चाहिँ दक्षिण अक्षांशमा चाहिँ के छ गर्जनेवाला चालिसा छ अब यो चाहिँ एउटा चाहिँ जियोग्राफिकल तपाईँको चाहिँ जुन हो होइन जुनलाई चाहिँ नाम चाहिँ गर्जनेवाला चालिसा भन्छ र चाहिँ फोर्टी टु सिक्सटी डिग्री दक्षिण अक्षांशमा पर्छ अब चालिसदेखि साठी भने के होला त यो तेइस छ साढे तेइस छ होइन ट्रपिक अफ क्यान्सर साउथ भनेपछि तलतिर होला मैले भनिसकेँ यो तलतिर यो चाहिँ माथितिर के त नर्थ अब चालिसदेखि साठी भनेको चाहिँ करिब करिब यो डिस्टेन्समा यो चालिसदेखि साठी हो भनेपछि फोर्टी टु सिक्सटी डिग्री के त साउथ हो भनेपछि यसमा के पर्छ गर्जानेवाला चालिसा पर्छ यो जोनमा सो एउटा यो इन्फर्मेसन छ अर्को छ जस्तो अब ट्रपिक अफ क्यान्सर र ट्रपिक अफ क्याप्रिकन्स छ हेर्नुहोस् यो अक्षांशको लाइनहरू हो होइन अब ट्वेन्टी थ्री इज वान पोइन्ट टू डिग्री नर्थ अथवा साढे तेइस डिग्री उत्तरी तपाईँको अक्षांश भनेको के हो त ट्रपिक अफ क्यान्सर हो यो यो लेखा भनेको हेर्नुहोस् यता गएको छ यो भनेको के हो त तपाईँको यसलाई नेपालीमा भन्नुपर्दाखेरि कर्कट रेखा अब त्यही साढे तेइस डिग्री अर्थात् ट्वेन्टी थ्री इज वान पोइन्ट टू डिग्री तपाईँको साउथ भनेको चाहिँ के त ट्रपिक अफ क्या क्याप्रिकन यो रेखा भनेको के हो मकर रेखा हो सो so, यो रेखाहरूको नाम हो होइन ना? कर्कट रेखा मकर रेखा साढे तेइस याद गर्नु होला उत्तरी र दक्षिण उत्तरमा चाहिँ के छ कर्कट छ दक्षिणमा के छ मकर छ अब मकर रेखाले छुने कन्ट्रीहरू कुन कुन छ त दक्षिण अमेरिका अफ्रिका र अस्ट्रेलियालाई छुँदो रहेछ सो यो चाहिँ so, कर्कटले छुने उत्तर अमेरिका अफ्रिका र एसिया तपाईँले यो म्यापमा हेर्न सक्नुहुन्छ जस्तो यो भनेको चाहिँ के भनेको थियो साढे तेइस छ होइन ट्रपिक अफ क्यान्सर यो कर्कट हो यो कर्कटले के सुन्छ यो नर्थलाई छोयो अफ्रिकालाई छोयो र त्यस गरीको के एसियालाई छोयो तिनवटालाई छोयो मिडल इस्ट भनेको नि के हो एसियाकै पार्ट हो सो यसमा चाहिँ कन्फ्युजन जगाउने एसिया अफ्रिका र उत्तर अमेरिकालाई छुन्छ केले ट्रपिक अफ क्यान्सर अर्थात् कर्कटले मकर ट्रपिक अफ क्यापिटलले केलाई छुन्छ दक्षिण अमेरिका अफ्रिका र अस्ट्रेलियालाई छुन्छ एसियालाई छुँदैन यसरी तिन तिनलाई छुन्छ यिनीहरूले यसरी चाहिँ एउटा कुरो बुझ्ने फोट सिक्सटी सिक्स एस टू वान पोइन्ट टू डिग्री उत्तरी एकसाठी डिग्री उत्तरी यक्साङ छ र साढे साठी डिग्री दक्षिणी पनि छ यिनीहरूको नाम पनि छ अब यो हेर्नुहोस् यो भनेको हुनु भने चाहिँ यो यो माथिको यो यस्तो पाठ साढे छ्याटीमा अथवा चाहिँ यो पाठ एकदमै माथिको पार्ट भनौँ न यो यो पार्ट यो साढे छठी डिग्री साढे छठी डिग्री उत्तरी भनेको यो भनेको चाहिँ के भयो सुमेरो बिर्त भयो होइन अनि यो तलको चाहिँ सा साढे साठी डिग्री चाहिँ दक्षिणी भनेको के त अक्षांश भनेको के त कुमेरो वृद्धको सो यसरी दुइटा छ सिक्सटी सिक्स सिक्स टू वान पोइन्ट टू याद गर्नु होला आर्कटिक सर्कल र एन्टार्कटिक सर्कल आर्कटिक भनेको माथिको उत्तरको तलको एन्टार्कटिक अब पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको ब्याजको ठाउँ ठाउँको विपरीत स्थानलाई के भन्छ एन्टिफोर्ड पर्तिलो यो भने कस्तो भनेपछि तपाईँको चाहिँ कुनै निश्चित पृथ्वीको ब्यासु सोठाको विपरीत भनेको चाहिँ जस्तो हामी चाहिँ एक्ज्याक्टली यो लोकेसनमा छौँ अब त्यसको चाहिँ विपरीत ठाउँमा पनि त छ नि किन छ भनेपछि चाहिँ जस्तो हामीले भनेको मैले भनेको यो त गोलो हो यसमा बहुत तपाईँको अलिक च्याप्टर जस्तो देखेको छ योदेखि फ्ल्याटदेखि राख्छ होइन तर यस्तो त छैन एक्ज्याक्टली राउन्ड छ यो चाहिँ कस्तो भनेपछि बल जस्तो छ भकुण्ड जस्तो होइन अथवा चाहिँ भनौँ न सुन्तला टाइपको उतापट्टि पनि त छ नि त यहाँ मात्रै देखेँ भने सो एक्ज्याक्टली पल्लो छेउको चाहिँ यही बिन्दुको चाहिँ पोइन्ट भनेको के हो एन्टिपोड हो यो यसको कन्टेक्स्टको लागि जस्तो यहाँनिर चाहिँ एउटा कुनै तपाईँको यो अफ्रिकाको चाहिँ यहाँनिर केपटाउन छ र यही हिसाबले चाहिँ पृथ्वीलाई चाहिँ यदि यहाँबाट चाहिँ पालपा चाहिँ एक्ज्याक्ट पल्लो लोकेसनमा चाहिँ त्यो सुई निकाल्ने हो निरि त्यो ठाउँलाई के भन्छ एन्टिपोड भन्छ त्यसमा धेरै डिटेल जानु परेन अब चाहिँ हामी कुरा गर्छौँ देशान्तरको अब यो चाहिँ अर्धवृत्ताकार छ देशान्तर किन देशान्तर अर्धवृत्ताकार छ भनेपछि यो चाहिँ सपोज मैले निकै गोलो त भएन सरी यो त मिस्टेक ड्र भयो अलि यो चाहिँ कर्सर छुटेर यो पनि गोलो त भयो इमेजिन गरौँ अब देशान्तर अघि मैले भनेको थिएँ यो यो यस्तो यस्तो हरिजन्टल जान्छ पूर्वपश्चिम देशान्तर के जान्छ यस्तो जान्छ नर्थ र साउथ जान्छ तल माथि जान्छ अब त्योसँगै तपाईँको चाहिँ अरू डिटेल बुझ्नुपर्ने कुरा के छ भनेपछि हामीले चाहिँ यो चाहिँ छ किन भनेपछि यो तपाईँको फुल त तपाईँको चाहिँ यस्तो पुरै हुनु पऱ्यो नि त यो त हाफ छ वान एट्टी डिग्री टाइपको होइन सो यो के भयो अर्ध वृर्ताहरू हुन्छ एक डिग्री देशान्तरमा के हुन्छ त चार मिनट फरक हुन्छ अनि देशान्तर नाम्ने कहाँ के हो त डिग्री मिनट सेकेन्ड उस्तै हो र देशान्तरहरू कतिवटा हुन्छ भने चाहिँ तिन सय साठीवटा हुन्छ भन्छ तर देशान्तर एक्ज्याक्टली तिन सय साठीवटा हुन्छ भन्ने कुरा भन्दा पनि यो चाहिँ एक्ज्याक्टली यदि एक एक डिग्रीको तपाईँको चाहिँ डिस्टेन्समा गऱ्यो भनेपछि तिन सय साठी हुन्छ तर एक डिग्री डिस्टेन्समा नगरेर यदि चाहिँ तपाईँको चाहिँ सानो सानो ड्र गर्ने भने जति पनि हुनसक्छ सो एक्ज्याक्टली चाहिँ यो तिन सय साठीवटा हुन्छ कब एक एक डिग्रीको चाहिँ डिफ्रेन्समा यो चाहिँ ड्र गरियो भने तिन सय साठी हुन्छ अब तपाईँको चाहिँ काल्पनिक रेखालाई चाहिँ प्रधान मध्याह रेखा भन्छ जुन चाहिँ जिरो डिग्रीको जी छ होइन जिरो डिग्री काल्पनिक रेखा हो यो चाहिँ काल्पनिक रेखा जिरो डिग्री देशान्तर अब नेपालको चाहिँ प्रमाणिक समय निर्धारण भनेको चाहिँ एट्टी सिक्स डिग्री पन्ध्र मिनट पूर्वी देशान्तर हो जुन चाहिँ गरी शङ्कर हिमाललाई चाहिँ आधार माने चाहिँ तय गरेको गो थियो बयालिस साल भइसकेको थियो ग्रिन न्युजलाई आधार माने अन्तर्राष्ट्रिय समयको निर्धारण कहिलेदेखि गरियो त अब इन्टरनेसनल जो टाइम छ एटिन एट्टी फोर नोभेम्बर वानदेखि गरिएको थियो पन्ध्र डिग्री देशान्तरमा चाहिँ एक घन्टा फरक पर्छ किनकि एक डिग्रीमा चा चाहिँ चार मिनट थियो पन्ध्र डिग्रीमा चाहिँ अन्चको चा साठी एक घन्टा फरक पर्छ यस्तरी हामीले चाहिँ के गर्यौँ त देशान्तरको बारेमा चर्चा गऱ्यौँ कतिवटा हुन्छ एक डिग्रीको डिफरेन्स भयो भने तिन सय साठीवटा हुन्छ यो कस्तो हुन्छ अर्ध वृर्ताकारकार हुन्छ अर्का कस्तो हुन्छ वृत्ताकार हुन्छ सो हामीले चाहिँ आज यो सर्ट भिडियोमा चाहिँ चर्चा गऱ्यौँ र यस्तै लोकसेवा सामग्रीको लागि प्लिज सब्सक्राइबर च्यानल जिकिआइक्यू आजको भिडियोमा यति नै हवस् नमस्ते